नमस्कार, एबिनेज खबर को दैनिक अनि पृथक प्रस्तुति एबिनेज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरुको सामूहिक प्रस्तुति एबिनेज एट देश में आजलाई आउनुहोस् सुरु गरौँ। हलियाको समस्या समाधानका लागि डोटीका तीनवटा स्थानीय तहमा परियोजनाले काम गर्ने भएको छ। जिल्लाको दिपायल सिलगढी नगरपालिका, शिखर नगरपालिका र साल गाउँपालिकामा कृषिमा आधारित बन्धुवा श्रमको अन्त्य नामक परियोजना लागू हुने भएको छ। जिल्ला सदरमुकाम सिलगढीमा परियोजनाको सरोकारवालासँग परिचयात्मक कार्यक्रम गरेर उक्त परियोजना सार्वजनिक गरिएको हो। एक्सन एन्ड नेपालको आर्थिक सहयोगमा सम विकास केन्द्र ईडीसीको सहजीकरणमा उक्त परियोजना लागू हुने भएको हो। डोटी जिल्लामा हलिया सदरमुकामको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका पक्षको विकास हुन नसकेका कारण आगामी दिनमा हलिया सदरमुकामको विकास तथा विस्तारका लागि नेपालमा कृषिमा आधारित बन्धुवा श्रमको अन्त्य परियोजनाले काम गर्ने परियोजनाका कार्यक्रम संयोजक नरेन्द्र विकले जानकारी दिए। डोटी जिल्लामा मुक्त हलियाको सवालमा कार्यक्रम केन्द्रित रहने बताइएको छ। हलियाका यावत समस्या भएकाले त्यस्ता समस्या समाधान गर्न नयाँ परियोजनाले हलियाहरूको पुनर्स्थापनाका लागि पहल गर्न आफू विश्वस्त रहेको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख शिवराज खड्काले बताए। उक्त परिचयात्मक कार्यक्रममा दिपायल सिलगढी नगरपालिका उप प्रमुख, विषयगत शाखा प्रमुख, पत्रकार लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो। मोरङको सुनवर्सी नगरपालिका र धनपालथान गाउँपालिकालाई लुथरन सामुदायिक कल्याण समाजद्वारा मेडिकल तथा सुरक्षा सामग्री हस्तान्तरण गरिएको छ। लुथरन विश्व फेडरेसनको आर्थिक सहयोग तथा एलसीडब्ल्यूएसको सहयोगमा सुनवर्सी नगरपालिकाको अमरदहमा र धनपालथान गाउँपालिकामा लैङ्गिक तथा बाल मैत्री हेन्ड्स स्टेसन तथा केन्ट वाटर प्युरिफायर, सर्जिकल ग्लोभ्स, पल्स अक्सिमिटर, सेनिटाइजर, एमएल थर्मल, ह्यान्ड सेनिटाइजेसन मेसिन, सर्जिकल मास्क, लाइफ बोय साबुन, पिपी सेट गरी 6 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। कार्यक्रममा लुथरन समाजका प्रायोजन अनुगमन तथा मूल्याङ्कन व्यवस्थापक सुमन राई, कार्यक्रम अधिकृत भीम पोखरेल, सपना प्रधान, कार्यक्रममा सुनवर्सी नगरपालिकाका स्वास्थ्य प्रमुख किशोर मण्डल, पठारूलाल राजवंशी, धनपालथानका स्वास्थ्य प्रमुख लगायतको उपस्थिति रहेको थियो। पर्वतका सामुदायिक वनमा पाइने रैथाने कालिज लोप हुने अवस्थामा पुगेका छन्। सामुदायिक वनको आसपासको क्षेत्रमा कालिज र बट्टाई चरा पालन बढ्दै जान थालेपछि वनमा वर्षौंदेखि रहेका रैथाने प्रजाति लोप हुने अवस्थामा पुगेको वन कार्यालयको भनाइ छ। सामुदायिक रूपमा पालिएको कालिज र रैथाने कालिजहरू बीचको संसर्गबाट नयाँ प्रजाति विकास हुँदै गएपछि लोपोन्मुख अवस्थामा पुगेको हो। व्यावसायिक फर्महरूमा आवश्यक तारजाली र खरको प्रबन्ध नहुँदा र वन नजिकै फर्म खुल्दा वनका पन्छीसँगको सम्पर्कका कारण रैथाने पन्छी लोप हुने अवस्थामा देखिएको हो। व्यावसायिक फर्म सञ्चालकहरूले कालिजमा विभिन्न किसिमका रोग लाग्दा पशु प्राविधिक र वन कार्यालयबाट सहयोग नपाएको पनि बताएका छन्। रैथाने चराहरूमा रोग कमै लाग्ने तर व्यावसायिक फर्ममा खोप र औषधि प्रयोग हुने भएकाले दुवैको सम्पर्कले रोग समेत फैलाउने अवस्था आउन सक्ने विज्ञको भनाइ छ। अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको छ। करिब 85 लाख कुल पुँजी रहेको सहकारीले 49 लाख ऋण लगानी गरेको हो। कार्यक्रममा बोल्दै साधारण सभाका प्रमुख अतिथि एवं नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष दीपशंकर चौलागाईले सहकारीको साधारण सभाको सफलताको शुभकामना दिँदै स्थानीयहरूको विकास गर्नका लागि सहकारी अपरिहार्य रहेको बताउँदै पत्रकारहरूले पनि सहकारीको विकासमा सहयोग गर्ने बताएका छन्। त्यस्तै सहकारी संघ दोलखाका व्यवस्थापक अनिल दाहालले सहकारीको नियम अनुसार सहकारी सञ्चालन गरिनुपर्ने बताउँदै सहकारी संघले सकेको सहयोग गर्ने बताए। साधारण सभाले प्रकाश नेपालीको अध्यक्षतामा 11 संसदीय नयाँ कार्य समिति आगामी 4 वर्षको लागि चयन गरेको छ। सहकारीका अध्यक्ष कृष्ण नेपालीको अध्यक्षता भएको कार्यक्रममा विभिन्न पत्रकार, चेयर सदस्य लगायतको उपस्थिति रहेको छ। वन कार्यालय भोजपुरले लाहा खेती विस्तारलाई थप विस्तार गर्ने भएको छ। पूर्वी क्षेत्रमा रहेको अरुण गाउँपालिकाको तल्लो क्षेत्रमा खेतीको सम्भावना राम्रो देखिएपछि यहाँ थप बस्तीका लागि विज्ञहरूको समूह सहित किसानहरूलाई खेती गर्ने प्रविधिको बारेमा जानकारी गराइएको छ। कार्यालयले सो स्थानमा खैर बयरसँगै झापाबाट लाहा खेती विस्तार गर्न सकिने सामिया लता जातका बिरुवा समेत वितरण गरेको छ। लाहालाई थप विस्तार गर्न स्थानीयको माग छ र आवश्यकताका
आधारमा यस्ता बिरुवालाई थप विस्तार गर्ने योजना रहेको वन कार्यालयले जनाएको छ। स्थानीयको खेतबारी तथा सामुदायिक वनमा रहेको खैर, बैर, मैवा लगायतका बिरुवामा लाहा खेती गरिने वन कार्यालयको भनाई छ। कार्यक्रममा संखुवा सभा तथा धनकुटामा लाहा खेतीको व्यावसायिक खेती गरिरहेका किसानहरूले समेत यहाँका किसानहरूले खेती गर्ने विधि र यसबाट लिन सकिने आम्दानीको विषयमा जानकारी दिएका छन्। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनले चितवनको पर्यटन क्षेत्र चलायमान बनाएको छ। यससँगै आउँदा दिनमा यहाँको पर्यटन व्यवसायका लागि महाधिवेशन फलदायी हुने अपेक्षा पर्यटन व्यवसायले गरेका छन्। देशभरबाट आउने प्रतिनिधि र पर्यवेक्षक सँगै स्वदेशी तथा विदेशी पाहुनाले चितवनको पर्यटकीय महत्वको सन्देश बोकेर जाने व्यवसायीहरूको अपेक्षा छ। महाधिवेशनको उद्घाटनमा आउने करिब 5 लाख मानिस र बन्द सत्र हुने स्थल वरपर भेला हुने 10,000 मानिसले पर्यटन क्षेत्रमा उत्साह थप्ने होटल व्यवसायले अनुमान गरेका छन्। सभा सम्मेलन पर्यटनले बेमौसमी पर्यटन प्रवर्धनमा सहयोग गरेको छ। यसले यातायात, कृषिजन्य उत्पादन लगायतमा ठूलो टेवा पुगेको छ। एमाले महाधिवेशन 3 दिनसम्म सञ्चालन हुनेछ। कोभिडका कारण पूर्ण रूपमा प्रभावित बनेको होटेलका सबै कोठा बुकिङ भएका छन्। महाधिवेशनका कारण सौराहामा मात्र 10 करोड भन्दा बढीको कारोबार हुने अनुमान गरिएको छ। झापाको बेतामोड 5 स्थित पूर्वा धर्मकाँचा नजिकै भाइब्स प्याङ गेस्ट हाउस सञ्चालनमा आएको छ। मोपसलमा पहिलो पटक यस्तो किसिमको प्याङ गेस्ट हाउस सञ्चालनमा आएको हो। उक्त गेस्ट हाउसको बेतामोड 5 का वडा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बिहिबार एक संक्षिप्त कार्यक्रमका बीच उद्घाटन गरेका थिए। राजधानी बाहिर पहिलो पटक आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी युवा व्यवसायी ओम विक्रम नेमवाङले उक्त गेस्ट हाउस सञ्चालनमा ल्याएका हुन्। पछिल्लो समय तीव्र सहरीकरणसँगै अस्पतालको हब बन्द गएको बेतामोडमा प्याङ गेस्ट हाउस आवश्यकता महसुस गर्दै सञ्चालनमा ल्याइएको सञ्चालक नेमवाङले जानकारी दिए। गेस्ट हाउसमा ग्राहकले आफैले बनाएर वा अर्डर गरेर समेत खाना खान सक्ने बताइएको छ। करिब 2 करोड रुपियाँको लगानी गरिएको गेस्ट हाउसमा 16 कोठा र 3 वटा किचन रहेको गेस्ट हाउसका अध्यक्ष दुर्गा नेमवाङले बताएका छन्। सहुलियत कर्जामा बिचौलिया हावी हुँदा जिल्लामा सम्भावना भएर पनि उद्यमीहरू फस्टाउन नसकेको पर्वतका उद्योगीहरूले बताएका छन्। वास्तविक उद्यमी भन्दा बिचौलिया उद्यमीहरूले सुलभ कर्जा पाउने गरेका कारण जिल्लाका साना उद्योग फस्टाउन नसकेको पर्वतका लघु घरेलु उद्यमीहरूले गुनासो गरेका हुन्। बजार आसपासमा घर घडेरी हुने तथा राजमार्गमा जमिन भएका व्यापारी निर्माण व्यवसायले उद्यमी कर्जा पाउने हुँदा आफूहरूले चर्को ब्याजदरमा कर्जा लिएर उद्योग चलाउन नसकेको अधिकांश उद्यमीहरूको गुनासो थियो। साथै उद्योग दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा लघु उद्यमीहरूले यस्तो गुनासो गरेका हुन्। सरकारी निकायले अनुगमनलाई मूल्याङ्कन नगरी बोलीका भरमा जिल्लाका व्यापारीहरूलाई फर्जी उद्योग दर्ता गराई सुलभ कर्जा दिलाइदिने प्रचलनका कारण पनि वास्तविक उद्योगीहरूले सहुलियत कर्जा तथा अन्य सरकारी सुविधा नपाउने गरेको उद्यमीहरूले बताएका छन्। स्वदेशी उद्यम तथा उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने मूल नाराका साथ पर्वतमा 7 उद्योग दिवस अन्तर्क्रिया कार्यक्रम गरी मनाइएको छ। पर्वतमा हालसम्म 3,519 उद्योग दर्ता भई सञ्चालनमा रहेको घरेलु तथा साना उद्योग कार्यालयले दावी गरेको छ। देशकै सर्वोत्कृष्ट सहकारी संस्थाका रूपमा पुरस्कृत हुन सफल सुनसरीको इटहरीमा रहेको किसान कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20 वार्षिक साधारण सभा एकाईगत रूपमा मनाइरहेको छ। सुनसरी जिल्लाका विभिन्न 6 ठाउँमा सेवा केन्द्र सञ्चालन गर्दै आएको 14,000 भन्दा बढी शेयर सदस्य रहेको किसान कल्याण बचत तथा ऋण सहकारी संस्थाले इटहरी सेवा केन्द्रको एकाइ स्तरीय वार्षिक साधारण सभा सम्पन्न गरेको हो। जनता सेवा केन्द्रका प्रमुख यादव प्रसाद सिग्देलको अध्यक्षतामा भएको साधारण सभामा विभिन्न प्रस्तावित विषयहरूमा छलफल भएका थिए भने वार्षिक साधारण सभामा कोषाध्यक्षको प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गरिएको थियो। एकाइ साधारण सभाको माइन्युट प्रमाणीकरण, प्रतिनिधि छनौट समेत गरिएको थियो। कार्यक्रममा सहकारीमा आबद्ध विभिन्न व्यक्तिहरूलाई विभिन्न विधामा सम्मान समेत गरिएको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पहिलो दिन सुनसरीको इटहरी स्थित सामाजिक कार्य विषयक अध्ययन गराउँदै आएको इटहरी नमुना कलेजका विद्यार्थीहरूले सचेतना कार्यक्रम आयोजना गरेका छन्। नमुना कलेजमा सामाजिक कार्य संकायतर्फ स्नातक तह र प्लस टू तर्फ कानुन संकायका विद्यार्थीहरूको सहभागितामा सचेतनामूलक र्याली र नाचगान गरिएको हो। विगत 8 वर्षदेखि इटहरीमा नमुना कलेजले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत महिला हिंसा अन्त्यको सवालमा सचेतना कार्यक्रम आयोजना गर्दै आएको कलेजका प्राचार्य हर्म नेउपानेले बताए। बिहिबारबाट सुरु भएको महिला हिंसा विरुद्धको अभियान 10 डिसेम्बरमा सकिनेछ। यस वर्ष लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय नारा घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ रहेको छ।
हुम्लामा लामो समयदेखि जिल्लामा उद्योग व्यवसायमा योगदान पुर्याउँदै आएका तीनजना सफल उद्यमीलाई पुरस्कृत गरिएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयको आयोजनामा सञ्चालन भएको कार्यक्रममा नामखामा मौरी पालन गर्दै आएका दावा लामा, सिमकोटका फर्निचर उद्योगी छुना मैसी लामा र अनाथचुलका अग्लो उत्पादक प्याउरी जैसीलाई पुरस्कृत गरिएको हो। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले आफ्नो 7 राष्ट्रिय दिवसको अवसर पार्दै उनीहरूलाई पुरस्कृत गरेको हो। सफल उद्यमी प्याउरी जैसीलाई 22,500, छुनामैसी लामालाई 25,500 र दावा लामालाई 42,000 रुपियाँ आर्थिक सहयोग गरिएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका प्रमुख ध्रुव बाठा मगरले बताए। अखिल नेपाल खेलकुद महासंघ सुनसरीको जिल्ला भेलाले मिन कुमार मगरको संयोजकत्वमा 39 सदस्यीय नयाँ कमिटी चयन गरेको छ। इटहरीमा भएको अखिल नेपाल खेलकुद महासंघ सुनसरीको प्रथम भेलाले मिन कुमारको संयोजकत्व 39 सदस्यीय नयाँ कमिटी चयन गरेको हो। अखिल नेपाल खेलकुद महासंघ केन्द्रीय सदस्य तथा सुनसरी जिल्ला इन्चार्ज भूपेन्द्र चामलिङ राईको अध्यक्षतामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अखिल नेपाल खेलकुद महासंघका केन्द्रीय उपप्रमुख किरण कुमार राईको प्रमुख आतिथ्यतामा भएको भेलाले जिल्लामा रहेका सबै पालिकाबाट समेत प्रतिनिधित्व हुने गरी नयाँ कमिटी बनाएको हो। नयाँ कमिटी चयन गर्न भएको भेलामा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य निर्मल बराल, अखिल नेपाल खेलकुद महासंघ केन्द्रीय सचिव तथा प्रदेश नम्बर 1 का संयोजक रितेश श्रेष्ठ लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। पर्वतको मोदी गाउँपालिकाले 3 दिने लघु, घरेलु, कृषि, पशु उद्योगी प्रदर्शनी आयोजना गरेको छ। गाउँपालिका हाताभित्र उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बिक्री बजार व्यवस्थापनका लागि प्रदर्शनी आयोजना गरेको हो। जनजातिको बसोबास भएको गाउँपालिकाले लघु उद्योगका क्षेत्रमा धेरै काम गरेको, धेरै जनतालाई स्वरोजगार बनाएको भन्दै उत्पादित सामानहरूको बिक्री एवं बजार व्यवस्थापनका लागि 3 दिवसीय प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीको उद्घाटनमा बोल्दै प्रमुख अतिथि मोदी गाउँपालिकाका अध्यक्ष प्रेम पौडेलले पालिकाको विकास र समृद्धिका लागि उद्यम क्षेत्रमा देशभरकै स्थानीय सरकारहरूले भन्दा नमूना र परिणाममुखी कार्य गरेको बताए। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान बहादुर छेत्रीले गाउँपालिकामा उत्पादन भएका अर्ग्यानिक उत्पादनलाई बजारको केन्द्रसम्म जोड्न महोत्सवको आयोजना गरिएको बताए। पालिकाभित्रका लघु उद्योगमा उत्पादित अल्लोका सामानहरू, ढाका तथा उनीका होजियारी सामग्रीहरू, नेपाली हाते कागज, कृषि उपज, सिस्नो पाउडर, लप्सीका परिकार, होम स्टोरका परिकारहरू प्रदर्शनीमा राखिएको छ। लैङ्गिक हिंसाको कारक तत्त्व पहिचान गरी यथार्थपरक र वास्तविक तौर तरिकाबाट हिंसाजन्य गतिविधि विरुद्ध प्रभावकारी प्रयत्न गर्न सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। घरैबाट सुरु गरौं, महिला हिंसा अन्त्य गरौं भन्ने राष्ट्रिय नाराका साथ सुरु गरिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कञ्चनपुरको बेलौरी नगरपालिकामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक समाज, संचारकर्मी, अधिकारकर्मी, राजनीतिक कर्मी, निजामती कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, प्रहरी प्रशासन र सरकारवाला निकाय सबैले एकाकार रूपमा अगाडि बढ्दै लैङ्गिक हिंसा अन्त्य गर्ने अभियानमा केन्द्रित हुनु नै आजको आवश्यकता रहेको महसुस गर्दै त्यसका लागि आफू पनि प्रतिबद्ध रहेको बताएका छन्। महिला हिंसाका कारण बालबालिका र वृद्ध वृद्ध मात्र होइन, सिङ्गो समाज नै प्रभावित हुने गर्छ। यस्तो यातनाजन्य अपराधिक कर्मलाई सबैले आआफ्नो क्षेत्रबाट रोक्ने वा न्यूनीकरण गर्ने प्रयास या अभियानमा लाग्नु आवश्यक रहेकोमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। यसकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै, भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।